नमस्कार दर्शक महानुभाव, म कविराज राजवंशी। मेरो युट्युब च्यानल कवि इन्फोटेकमा यहाँलाई स्वागत छ। आज मैले फरक झै एउटा नयाँ भिडियो लिएर आएको छु, जुन भनेको म एउटा अब्जर्भेसनको लागि होइन, भ्रमण टुरमा जुन मैले युए आएको थिएँ। यो युएमा एउटा हाम्रा नेपाली साथी हुनुहुन्छ डम्बर कटवाल, उहाँले जुन युएमा आफ्नो कार्यकाल बिताउनु भएको, धेरै वर्ष भयो, कयौँ वर्ष भइसक्यो। उहाँले आफ्नो जीवनमा के कस्ता भोगाइहरू, के कस्ता कठिनाइहरू भोगिनु भएको छ, यहाँ दुबईमा बसाएका जुन हाम्रा नेपाली युवाहरूलाई, नेपाली श्रमजीवी बजारमा हाम्रा नेपालीहरू कसरी बेचेका छन्, कसरी जुन दुःख पाइरहेका छन्, यस्ता कुराहरूलाई केलाउँदै म एउटा यो भिडियो यहाँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। जुन भिडियो हाम्रा डम्बर, हाम्रा आफ्नै नेपाली साथी हुनुहुन्छ, उहाँको भनाइ कस्तो छ होइन, उहाँको त्यो विदेश बसाइको अनुभव कस्तो छ, त्यो कुरालाई समेटेर बनाएको छु। जाउँ त अब उहाँको विशेष चासो गुनासोहरू, उहाँले भोगेको एक्सपिरियन्सहरूले होइन, उहाँ आफूहरूलाई सेयर गर्नलाई हामीले विशेष यो एउटा सपोर्टिङको लागि बनाएको। त्यही मेरो नाम चाहिँ डम्बर कटवाल, हाल अहिले म युएमै कार्यरत छु। युएमै रोजगारीको सिलसिलामा अहिले म दुबईमै छु। अनि आज चाहिँ हाम्रो मिस्टर कविराजले चाहिँ मेरा मित्र हुनुहुन्छ, उहाँ यसो भिजिटको सिलसिलामा चाहिँ यसो दुबईमा आउनुभएको छ, र उहाँले चाहिँ आज मलाई यो जुन हाम्रो नेपाली युवाहरूले चाहिँ विदेशी मुलुकमा कसरी श्रमहरू गरिरहेको छन्, कस्ता दुःख पीडाहरू भोगिरहेको छन् भन्ने सन्दर्भमा चाहिँ हामीले विदेश जानको लागि रेडी भएर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले एउटा मोटिभेसनको निम्ति एउटा भिडियो बनाउन लागिरहेको छौँ। फिल्डमा गएर हामी यसको केही तपाईँहरूलाई हामी देखाउनेछौँ। भन्न चाहन्छु भन्दाखेरि अब हामीले एउटा जुन मोटिभेसनको निम्ति एउटा भिडियो बनाउन लागिरहेको छौँ, जुन भिडियो चाहिँ जति पनि अब नेपालमा विदेश जाने सिलसिलामा दाजुभाइ तथा दिदीबहिनीहरू कोही भिसा लागेर बस्नुभएको छ, कोही पासपोर्ट बनाएर विदेश जानको सपना देखिराख्नु भएको छ, कोही अब भिसाको प्रोसेसिङमा हुनुहुन्छ, म उहाँहरूलाई चाहिँ मेरो तर्फबाट के भन्न चाहन्छु भने, भविष्यत नेपालमै हाम्रो जति जस्तै काम होस्, जति हार्ड काम होस्, जति इजी काम होस्, नेपालमै आफ्नै देशमा बसेर चाहिँ आफ्नो पसिना आफ्नै देशमा बगाउन चाहिँ म अनुरोध गर्न चाहन्छु। किनकि त्यो विदेशमा आउनुहुन्छ मित्रहरू साथीहरू, अब विदेशमा त दुपटै पैसा फल्छ जस्तो गरेर चाहिँ जस्तो आउनुहुन्छ उहाँलाई, किनकि विदेशको केही भोगाइहरू थाहा छैन। किनकि म चाहिँ अब यसो केही सालहरू दुबईमा बिताएको छु, किनकि कतिपय मित्रहरूले कतिपय साथीहरूले दुःख पाएको देख्दाखेरि अब नेपाल मात्रै नभएर अन्य बङ्गलादेश, पाकिस्तान, भुटान, इन्डिया, श्रीलङ्का लगायत अन्य कन्ट्रीहरू भन्दै छन्। उहाँहरूले पनि एकदम देशको सिलसिलामा आएर आफ्नो पसिनाहरू बगाइराख्नु भएको छ, र हामी कसरी कस्तो काम गरेर चाहिँ उहाँहरूले पसिना बगाइराख्नु भएको छ, कस्तो कस्तो काम गरेर चाहिँ उहाँहरूले स्ट्रगल गरिराख्नु भएको छ, कस्तो कस्तो खालको दुःखहरू गरिराख्नु भएको छ, हामीहरूले तपाईँहरूलाई सामान्य भिडियो कविराज राजवंशी पनि मेरो साथमा हुनुहुन्छ, उहाँ चाहिँ र उहाँले पनि यहाँको जुन हामीले मोटिभेसन भिडियो बनाउनको निम्ति उहाँले नै मलाई जागरुक बनाउनु भएको हो, र भविष्यत आफ्नो कन्ट्रीको जति पनि युवाहरू हुनुहुन्छ, आफ्नो दुःख कष्ट जति जस्तो जे भए पनि आफ्नै देशमा बिताउँ र आफ्नै देशमा सङ्घर्ष गरौँ, र जहाँ खाएर कुलतमा अन्य नराम्रा कामहरूमा फसेर अघि बढ्नुभन्दा राम्रो काम गरेर, एउटा सेवामूलक काम गरेर, मान्छेहरूलाई केही खुसी बनाएर, मान्छेहरूलाई केही कुरामा सन्तुष्टि दिएर केही काम गर्न चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। उहाँ हाम्रा डम्बरज्यूले भन्नुभयो कि यहाँ जस्ता विभिन्न हाम्रा नेपाली जस्तै विभिन्न देशका नागरिकहरू यहाँ जुन विदेशी भूमिमा जुन एउटा श्रम गरेका छन्, यहाँ हेर्नु जस्ता अब त्यस्तै जुन मैले मेरो ब्याकग्राउन्डमा तपाईँ हेर्दै हुनुहुन्छ, विभिन्न बङ्गलादेशका, श्रीलङ्काका, पाकिस्तानका व्यक्तिहरू यहाँ आफ्ना आफ्नै रोजगार गरिरहेका छन्, जुन एकदमै कष्टकर जीवन बिताइरहेका छन्। यहाँ हेर्नुहोस् बसेर कतिकै मान्छेहरू जुन खैनी बेचिरहेछ, सुरुट जुन काम भनेको नेपालमा हामीले गर्दाखेरि लाज मानिन्छ है, यो लाज नमानिकन हामीले यो काम नेपालमै गर्दाखेरि के आफ्नो पहिचान पनि हुन्छ र नेपालमै के गर्न सकिन्छ भन्ने प्रख्यात नै कुराहरू छ। तर के गर्नु, यहाँ विदेशमा आएर मान्छे बाध्यता भएर यस्ता कामहरू गर्न यहाँ परिरहेको छ। त्यस्तै यहाँ हेर्नुहोस् यहाँ हाम्रा दुबईमा भने युएमा अरू देशभन्दा यहाँ बङ्गलादेशका मान्छे पर्याप्त मात्रामा तपाईँले देख्न सक्नुहुन्छ। नेपालमा पर्याप्त मात्रामा सुविधा सम्पन्न छन्, विभिन्न स्रोतहरू छन् नेपालमा, विभिन्न जस्ता प्रकृतिले नदिएको केही होइन नेपालमा। हेर्नुहोस् विभिन्न
खनिज पदार्थहरू उत्खनन गर्ने, खाने पानी जस्ता कुराहरू, अनेकौँ उपचारका कुराहरू छन्। यहाँ हेर्नुहोस् अब यो एउटा जुन बङ्गालीले हेर्नुहोस् यहाँ आलु प्याज टमाटर बेचिरहेको छ, यो भनेको एउटा एकदमै दुःखद लाग्दो कुरा हो। यो कुरा हामीले नेपालमा गर्दा नि हुन्छ होइन, यो कुरा हामी आफ्नै देशमा गर्दा नि हुन्छ, किनकि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रा डमरज्यूले यो एउटा यहाँ हेर्नु यो सब्जीको बिजनेस व्यापारीसँग केही कुराहरू प्रश्नहरू गरिरहेका छन्। उहाँ आज हेरौँ, उहाँसँग कुराकानी गरौँ। तपाईँ मेरो अगाडि हेर्दै हुनुहुन्छ हाम्रा बङ्गलादेशका व्यक्तिहरू होइन, जुन एउटा श्रम गरिरहेका छन् विदेशी भूमिमा, जुन एकदमै पसिना बगाएर एकदमै होइन, जुन यो काम भनेको आफ्ना देशमै गर्दाखेरि मान्छेले विभिन्न फाइदाहरू हुन्थ्यो, आफ्ना पसिनाहरू आफ्नै देशमा बगाउँदा राम्रो हुन्छ होइन। यहाँ हेर्नुहोस् यो विषयमा हामीले हाम्रा डम्बर ज्यूसँग केही कुराकानी गर्छौँ होइन, यहाँको भिडियोहरूको म तपाईँले देखाउन गइरहेको छु। त्यो विषयमा हामी डम्बर सरसँग कुराकानी हजुर डम्बर सर, यहाँ हेर्नुहोस् यहाँ युएमा विभिन्न देशका मान्छेहरू मैले पनि यहाँ भेटेँ होइन, जुन यो बङ्गलादेशको मान्छेहरू यहाँ बढिरहेका छन्, जुन भनेको बिजनेसको सिलसिलामा होस् या लिगल होस् या इलिगलमा यहाँ काम गरेका छन्, यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने अलिकति सरकारलाई र हाम्रो देशलाई पनि फोकस गर्न चाहन्छु कि अब किनकि हेर्नुहोस् यो एउटा देश एउटा डेजर्ट एरिया हो, यहाँ अहिले यति सुन्दर यति हराभरा बनाइसक्नु भएको छ, पुरा हरियाली बनाइसक्नु भएको छ। अब त्यसै गरी म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कतिपय साथीहरू विदेशमा आउनुभएको छ, कतिपय वर्किङ भिसामा आउनुभएको छ, कतिपय मित्रहरू लिगलमा बस्नु भएको छ, र उहाँहरूले म के भन्न चाहन्छु भन्दाखेरि आज हामी तपाईँलाई मैले मैले बनाएको छु, हामी फिल्डमा गएर चाहिँ केही भिडियोहरू केही झलकहरू देखाउन चाहन्छु भनेर भिडियोहरू हेर्नुहोस्। अब भिडियो यस्तो छ हेर्नु, अब आलु प्याज तरकारी बाटोमा चाहिँ यसरी बेचेर बस्नु भइरहेको छ हेर्नुहोस्। अब हामीले चाहिँ प्रदेशमा चाहिँ अब काम सजिलो भन्ने सोचिरहेका छौँ, जति पनि भिसा लागेर अथवा पेन्डिङमा कोही पनि प्रोसेसिङमा बसिरहेको मित्रहरूलाई चाहिँ हामी यही अवगत गराउन चाहन्छौँ। विदेशमा फेरि धेरै सजिलो छैन, पैसा कमाउन धेरै गाह्रो छ हेर्नुहोस्। प्राकृतिक सुन्दरताले परिपूर्ण भएको देश नेपाल, गौतम बुद्धको जन्मभूमि, विश्वको सर्वोच्च शिखर सगरमाथा, जलस्रोतको दोस्रो धनी देश र गोर्खेहरू भएको देश, हामी विश्वभरि अत्यन्तै धेरै प्रख्यात छौँ, फेमस छौँ, विश्वले हामीलाई चिन्छ, दुनियाँले हामीलाई चिन्छ। मात्रै हाम्रो देशमा पोलिटिकल प्रब्लमले गर्दाखेरि हामी अलिक दुःखी भएका छौँ, अलिक पीडित भएका छौँ, र हामीले सरकारले के रोजगार दिन्छ भन्दा पनि हामी आफै सानोतिनो रोजगारहरू सिर्जना गरेर आफ्नो देशमा केही गरौँ भन्ने हामी प्लानिङ गरिरहेका छौँ। र जति पनि विदेश जाने सपना देखेर बस्नुभएका मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो चाहिँ सजेसन के छ भने, ऊ आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा हाम्रो जुन जमिनहरू छ अत्यन्तै धेरै प्राकृतिक सुन्दरता छ, हाम्रो देशमा जे पनि फलाउन सकिन्छ, जे पनि गर्न सकिन्छ, र हरेक कुराले भरिपूर्ण छौँ। यो भिडियो चाहिँ हामीले स्पेसल्ली युवा जनचेतनाको लागि बनाएको। रोजगारी भयो हामीले आफै सृजना गर्ने हो, कसैले हामीलाई रोजगारी दिने छैन नेपालमै, हामीले आफ्ना जुन प्रतिभाहरू छन् हाम्रा युवा नेपाली युवाहरूमा, त्यो प्रतिभा आफैले देखाएर आफैले गर्ने हो, आफैले के गर्नुपर्छ, किनकि विदेश जस्तो यो मरुभूमि ठाउँमा होइन, तपाईँको बालुवाको पहाड र खजुरको बोट बाहेक अरू तपाईँले यहाँ केही देख्न सक्नुहुन्न होइन। तपाईँले यहाँ करोडौँ रुपियाँ लगानी गरेर यो प्रकृतिलाई चुनौती दिएका छन्, यो दुबईले करोड रुपियाँ लगानी गरेर हरियो भरियो बनाउन त सकिरहेछन्, तर पनि चाहे जस्तो हरियो भरियो छैन, जुन हरियो भरियो जुन एउटा प्रकृतिले नै हामीलाई नेपाललाई एउटा उपहार दिएको छ, त्यहीबाट हामीले यदि सक्छौँ भने हाम्रा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूले नेपालमै धेरै मात्रामा राम्रो बनाएर त्यसमै हामी रोजगारी सिर्जना गर्न सक्छौँ। तपाईँले अब यहाँको वातावरण हेर्नुहोस्, यहाँको बारेमा हेर्नुहोस्, मानिसहरू यस्तो यस्तो काम गरेर चाहिँ गुजारा गरिरहेका छन्। विदेश भन्नाले यति सजिलो हुँदैन हेर्नु, मान्छेहरू कोही बाल काटेर, कोही सेकेन्ड ह्यान्ड सामानहरू जस्तो कि सुजहरू भयो हेर्नु, तपाईँले देख्न सक्नुहुन्छ, सुजहरू भयो, इलेक्ट्रोनिक्स आइटम्सहरू भयो, भाँडाहरू भयो, अनि सेकेन्ड ह्यान्ड कपडाहरू भयो, अब इत्यादि तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस् म पनि त्यही फिल्डमै छु, त्यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ। नेपाल जस्तो सजिलो हुने छैन, बाहिर पनि धेरै गाह्रो छ, धेरै सङ्घर्ष गर्नुपर्छ, हामीले आफ्नो देशमा पनि केही गर्न सक्छौँ, तपाईँले देख्न सक्नुहुनेछ। हेर्नु सेकेन्ड ह्यान्ड कपडाहरू
धेरै देख्न सक्नुहुन्छ तपाईँले माछी माछी देख्न सक्नुहुनेछ, माछीहरू सेल गरिरहेको छ, हरेक आफ्नो आफ्नो तरिकाले जीवनयापन गरिरहेको छ मान्छेहरू, आफ्नो जिन्दगी जिइरहेछ। हेर्नुहोस् सागसब्जीहरू, सागको आइटमहरू, धनियाँ धनियाँको साग, चङ्सुर पालङ्गु इत्यादि छ, हेर्नु देखाउनेछ। काउलीफ्लावरहरू भयो, मेवाहरू भयो, बोडी, आलु, टमाटर, मान्छेले आफ्नो जिन्दगी यापन गरिरहेको छ। चिकन देख्न सक्नुहुनेछ, हेर्नुहोस् मान्छेको भिड छ है, आफ्नो आफ्नो तरिकाले हाम्रो जिन्दगी जिइरहेछ, देशमा गाह्रै छ, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुनेछ। त्यति सजिलो छैन, त्यति सजिलो हुनेवाला छैन, बरु आफ्नो देशमा केही रोजगारहरू सिर्जना गरेर आफ्नो देशमा केही गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। तपाईँले देख्न सक्नुहुनेछ, जति पनि तपाईँहरू भिसाको लागि प्रोसेसिङ गरेर बसिराख्नु भएको छ, जति पनि मित्रहरू पासपोर्ट बनाएर अब विदेश जाने सपना देखिराख्नु भएको छ, हेर्नुहोस् देशमा गाह्रो छ, तपाईँहरू लेबर भिसामा नआउनुहोस्। यदि आइहाल्नु भयो भने एकदम आफ्नो कुनै स्किल, आफ्नो जबहरू, आफ्नो बायोडाटाहरू, आफ्नो डकुमेन्टहरू एकदम स्ट्रङ बनाएर आउनु होला, म यही भन्न चाहन्छु। हेर्नु वाटरमेलन, खरबुजा, यसरी हामीले चाहिँ एउटा भिडियो बनाएका छौँ, जुन भिडियो चाहिँ हामीले जुन एउटा मोटिभेसन गराउनको लागि एउटा धेरै एकदम इम्पोर्टेन्ट भिडियो बनाएका छौँ। अनि यो भिडियो पक्कै पनि तपाईँहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु। र तपाईँहरूले हाम्रो भिडियो जुन युट्युब च्यानललाई लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, र तपाईँहरूलाई यदि हाम्रो भिडियोमा कुनै केही कुरामा तपाईँहरूलाई कन्फ्युज लाग्यो भने तपाईँहरूलाई कमेन्ट मार्फत केही प्रतिक्रिया दिनुहोला। हामीले आगामी दिनमा अर्को भिडियो बनाउँदाखेरि हामीले केही चेन्ज गरेर आउनेछौँ। र यति भन्दै हाम्रा मित्र हुनुहुन्छ कविराज, उहाँले केही भन्न चाहनुहुन्छ। हेलो दर्शक महानुभाव, नमस्ते। अन्तमा म के भन्न चाहन्छु भने यस्तै यस्तै फरक भिडियोहरू हेर्नलाई मेरो युट्युब च्यानल कवि इन्फो टेकलाई यहाँले सब्सक्राइब गर्नुहोस्, साथै नजिककोमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्, र यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै लाइक गरेर सेयर गरेर हामीले सपोर्ट नै गर्नुहोस्, किनभने यो भिडियो भनेको हामीले विशेष गरी नेपाली दाजुभाइ दिदीबहिनी युवाहरूको लागि बनाएको भिडियो, जसले गर्दाखेरि विभिन्न ठाउँमा नेपाली दाजुभाइले खाएका दुःखहरू कष्टहरूलाई समेटेर जुन यो भिडियो बनाएको छु, त्यही भन्दै म आज यहाँहरूको सामुबाट बिदा हुन चाहन्छु। हस्त।